बालिनले लगाए ललिता निवासमा तारबार नेताहरूलाई संसदमै दिए दरोज झापड। काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन शाहले बालुवाटारमा रहेको ललिता निवासको सरकारी जग्गा संरक्षण गर्न नगर प्रहरीलाई निर्देशन दिएका छन्। मेयर शाहको निर्देशनपछि आइतबार दिउँसो नगर प्रहरी खाली जग्गामा तारबार लगाएर राख्ने तयारी गरिएको छ। बालुवाटार स्थित ललिता निवासको खाली जग्गामा तारबार लगाउने बनिरहेका घर तथा भौतिक संरचना निर्माणको काम रोक्न लागेको काठमाडौँ महानगरपालिका प्रमुख प्रहरी राजुनाथ पाण्डेले जानकारी दिएका हुन्। पाण्डेले हामी ललिता निवासको जग्गा संरक्षण गर्न जाँदैछौँ, खाली छ भनेर तारबार लगाउँछौँ, घरहरू निर्माण दिन छ भने रोक्न लगाउने निर्देशन प्राप्त भएको छ। अरू थप निर्णय जे आउँछ हामी सोही अनुसार काम गर्दै जानेछौँ। बहुचर्चित जग्गा घोटाला काण्डको रूपमा परिचित सरकारको स्वामित्वको बालुवाटार स्थित ललिता निवासको जग्गा कृति गरेर विभिन्न व्यक्तिका नाममा नामसारी भएको थियो। विक्रम सम्बत 2049 सालदेखि 2069 सालसम्म ललिता निवासको जग्गा कृति गरी व्यक्तिको नाममा हराइदिएको थियो। त्यो जग्गा घोटाला प्रकरणमा नेपाल प्रहरीको सिआइबीले अनुसन्धान गरिरहेको भनेको अदालतमा मुद्दा प्रक्रिया पनि चलिरहेको छ। प्रधानमन्त्रीलाई बालेनको आग्रह, पहिला हाम्रा नदीनाला जोगाउँ, डिपु लेकपछि जोगाउँला। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई देशका नदीनाला जोगाउन आग्रह गरेका छन्। उनले बागमती नदी तथा सार्वजनिक स्थल जोगाउन प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। महानगरपालिकाले प्रज्ञा प्रतिष्ठान हलमा गरेको न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनमा बोल्दै उनले स्थानीय सरकार 5 वर्षका लागि स्थायी सरकार भएको बताउँदै केन्द्रीय सरकार पनि फेरिने नभई अब 5 वर्षको लागि स्थानीय बनोस् भन्ने कामना गरेका हुन्। उनले स्थानीय तहका प्रमुख, उपप्रमुख तथा उपाध्यक्षलाई प्रमुख तथा अध्यक्षको भन्दा बढी अधिकार रहेको बताए। उनले देशभर भइरहेको विकास निर्माणको काम अनुगमन गर्ने अधिकार उपप्रमुखलाई रहेको, देश निर्माणको महत्वपूर्ण भूमिकामा रहेकोले प्रभावकारी ढङ्गले अनुगमनको काम गर्न पनि आग्रह गरे। उनले स्थानीय तहका कारण गाउँ गाउँमा सिंहदरबार पुगेको मात्रै नभई न्यायिक समितिको रूपमा न्यायपालिका पनि गुना पुगेको बताएका हुन्। उनले स्थानीय तहमा हुने समस्या गाउँमै समाधान गरी काठमाडौँ महानगरसम्म आउने अवस्था सिर्जना नगर्न पनि आग्रह गरे।